झापाको सिमाना काकर भिट्टा दमक राम्रो छ हाम्रो झापाको चमक दमकमा बस्छु म दाल भात खान्छु झापाली भएकोले आफूलाई हिरो ठान्छु तर म सानैदेखि नेतासँग रिसाउने कस्तो हामी जनताहरू कर्मचारीलाई घुस खुवाउने उनीहरू तान्छन् आफै आफै खुट्टा त्यसैले होला खान्छु जनताको जुत्ता जनतालाई लुटाइसको नेपाललाई फुटाइसको के परेको बेला जानु त जान्छ तर त्योबाट पनि आधी पैसा गोजीतिर हाल्छ उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ठाटी मन र मान्नु त यार एकअर्काको लागि स्वदेशसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी जे पनि बाने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सल्का सोध ओइ खाने मैले पनि ताने सँगो छैन माने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलता फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी ज्याक नम्बर 3 पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी र तपाईहरुको साथमा म समीर सुवेदी उपस्थित भइसकेको छु। तपाईहरुले देखिराख्नु भएको छ एकदमै मेरो छेउमा हुनुहुन्छ खतरनाक र्यापर हुनुहुन्छ उहाँ एकदमै राम्रो गीत गाउनुहुन्छ र्याप हान्नुहुन्छ र उहाँको प्रतिभा यति राम्रो लाग्यो कि मलाई तपाईहरु सामु चिनाउनै पर्छ उहाँलाई ल्याउनै पर्छ भन्ने एउटा मलाई लाग्यो मनमा। त्यो भएर तपाईहरुलाई मैले उहाँको प्रतिभालाई सम्मान गर्दै तपाईहरु माझ ल्याएको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईलाई। धन्यवाद। फर्स्ट अफ अल तपाईको नाम बताइदिनुस् न। मेरो नाम अभिषेक एके भ्याक्सो। भ्याक्सो है? हजुर भ्याक्सो। एकदमै र्यापरहरुको एउटा चाहिँ नाम पनि हुन्छ प्राय जसो। अनि अब सुरुमै चाहिँ के गरौँ भने दर्शकवृन्दहरुलाई कस्तो चाहिँ मान्छे ल्यायो त समीर सुवेदीले भन्ने हुन्छ हैन। त्यो भएर एउटा तपाईको कला नै देखाइदिनुस् न। हजुर यो फर्स्ट मैले स्क्रिप्ट लेखेको थिएँ। हजुर हजुर म यो दिस इज अभिषेक एके भ्याक्सो। यो झापाको सिमाना काकर भिट्टा दमक राम्रो छ हाम्रो झापाको चमक दमकमा बस्छु म दाल भात खान्छु झापाली भएकोले आफूलाई हिरो ठान्छु तर म सानैदेखि नेतासँग रिसाउने कस्तो हामी जनताहरू कर्मचारीलाई घुस खुवाउने उनीहरू तान्छन् आफै आफै खुट्टा त्यसैले होला खान्छु जनताको जुत्ता जनतालाई लुटाइसको नेपाललाई फुटाइसको के परेको बेला जानु त जान्छ तर त्योबाट पनि आधी पैसा गोजीतिर हाल्छ नेताको काम ठाटेर खाने उनीहरूको दिमागमा कहिले कुर्सीमा जानु साथ अर्कोले खुट्टा तान्ने भारतले पनि नेपाललाई हेप्ने तिनतिरबाट हामीलाई चेप्ने नेपालले बुझ्दैन भारतको कुरा त्यसैले होला जहिले नेपालमा ढुङ्गा र मुढा कहिले मिल्दैन नेताको कुरा नेपालीहरू काम गर्न विदेशतिर हिँड्ने नेपालमा छैन भने कहिलेसम्म विदेशको सामान किन्ने सोच होला हामी जस्तो छैन केही काम जे कुरा गर्दा पनि चाहिने दाम जे काम गर्दा खुसै लिने बल्ल मैले मेरो नेतालाई राम्ररी चिने तर मेरो पुर्खाहरू साह्रै देशभक्ति थियो आफ्नो देश जोगाउन उसले ज्यान दियो अहिले पनि गर्छौँ पुर्खाको कुरा त्यति बेला लिएर हिँड्ने कुकुरी र चुरा कति गोली खाए बचाए देश ठुलो बडालाई नलाग्ने केस एकोर्डिङ टु ल सबैजना एउटा तर त्यहाँ पनि ल्याएको छ पैसाले भिन्नता। ए यो एकदमै राम्रो प्रतिभा लागेको थियो मलाई त सुरुमा सुन्ने बित्तिकै। अब तपाईहरु सामु ल्याएको छु मैले, तपाईहरुलाई कस्तो लाग्छ उहाँको प्रतिभा कस्तो लाग्यो उहाँको चाहिँ कस्तो लाग्यो मनमा त्यस्तै कमेन्ट गरिदिनु होला किनभने कलाकारलाई एकदमै नवप्रतिभा पनि हुनुहुन्छ उहाँ त। नवप्रतिभालाई तपाईहरुको साथ सहयोग र प्रतिक्रियाको खाँचो हुन्छ तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। अनि नयाँ प्रतिभालाई चाहिँ सबैले सम्मान गर्नुपर्छ सबैले सपोर्ट गर्नुपर्छ भन्ने पनि हो किनभने अहिले चलेका जति पनि हुनुहुन्छ उहाँहरू पनि कुनै दिन नयाँ नै हुनुहुन्थ्यो के थाहा पछि उहाँ पनि चाहिँ खतरनाक नेपालमा एउटा राम्रो नाम राख्ने खालको हुनुहुन्छ हुन पनि सक्नुहुन्छ। त्यो भएर अब उहाँसँगै म कुरा जोड्न चाहन्छु। घरमा को हुनुहुन्छ? दमकै गीत गाउनुभयो होइन भनेपछि दमकै हो घर भन्ने त गीतैबाट थाहा भइसक्यो। हजुर घरमा भनेको बुवा हुनुहुन्छ उहाँ पनि सिङ्गर हो होइन नारायण गोपाल होइन खतरा अब बाबाले होइन अनि बोजू बाजे हुनुहुन्छ मम्मी काकी काका भाइ छ बुझ्ने दुईटा छ। हजुर भनेपछि जस घरमा घर परिवारै चाहिँ एक किसिमले गायनमै धेरै हुनुहुँदो रहेछ। हजुर
एकदमै नारायण गोपालको ठुलो फ्यान हुनुहुन्छ भन्नुभयो उहाँको बुवा चाहिँ होइन ठिक छ एकदमै तपाईँलाई खास यो ऱ्यापतिर चाहिँ कसरी मन लाग्यो अथवा यतातिर कसरी आउनुभयो तपाईँ हजुर म सानो 3 मा हुँदा म यहाँ दाइको गीत सुनेको थिएँ कसको यामा बुद्ध दाइको यामा बुद्धको हजुर हजुर उहाँले मलाई आकर्षित गर्नुभयो होइन होइन जस गीत शब्दहरू क्या अब हुन्छ नि मनै छुने क्या अब दाइको होइन अनि त्यसपछि उहाँहरू खस्नुभयो होइन हजुर म त्यो राति कति 12 बजेको थियो ल म कति रुएँ क्या त्यति बेला होइन यामा बुद्ध हजुर उहाँ खसेको समाचार सुनेपछि तपाईँ साह्रै रुनुभयो हजुर उहाँ खसेको सुनेपछि म अब हुन्छ नि कति क्या अब मन 2-3 दिनसम्म त म खै त्यस्तै खसेकै हुन्न जस्तो लाग्दैछ क्या होइन भनेपछि अब उहाँलाई सम्झेर तपाईँले धेरै आँसु पनि बगाइसक्नुभयो होइन अब चाहिँ एउटा उहाँको सम्झनामा उहाँकै एउटा गीत गाइदिनुहोस् न त किनभने तपाईँ धेरै गुरु मान्नु हुँदो रहेछ होइन यो बुद्ध दाईलाई एकदम उहाँलाई त हामी पनि जहिले सम्झिरहनेछौँ बिर्सिँदैनौँ यो बुद्ध दाई तपाईँको लागि उहाँले एउटा भिडियो अब एउटा गीत भनौँ न होइन हजुर यो उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ठाटी मन र मार्नु त यार एकअर्काको लागि स्वदेशसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुबई नजाने यदि एउटा बिरामी जे पनि बाने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सल्का सोध ओइ खाने मैले पनि ताने सँगो छैन माने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलता फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी ज्याक नभए दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी नहुला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले यो सोरी नै लागु पर्दा थमा डुब्दै गयो गलती नै खराब परिणामको शिकार भयो कतिलाई खुट्यौ लुट्यौ कतिलाई ठग्यौ घरमै आफ्नै आमा बुवासँग चर्क्यौ आफै मारौँ तर खानु छोडे नौ बिस्तारै हामी एक अर्कैसँगै बोले नौ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा उभिन मलाई एक रति राम्रो लागेन अब सबै त्याग्ने मैले बाचा गरेँ बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ बिस्तारै म पढाइतिर अघि बढेँ सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भन्ने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बितोरे म माथि आकाश खस्यो म बिहोसिएँ नौला सँगै आज तर म तर तेरो सम्झना यो नानु आउनु भएको छ बिचमा होइन नानु बरु यतै बस्दिनुहोस् है नानु पनि यहाँ बस्नुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ उहाँ मेरो बहिनी बहिनी हुनुहुन्छ सानी हुनुहुन्छ मलाई आउँदै हुनुहुन्छ ठिक छ अब जस्तो तपाईँले यो ऱ्यापको दुनियाँमा चाहिँ कस्तो सोचाइ छ तपाईँको भविष्य चाहिँ यसैमा बिच जस्तो लाग्छ हजुर अब त्यही होइन अब ऱ्याप होइन भावना पोखो है आफ्नो मनमा आएको जे होइन हुन्छ त्यो सबै पोखो जस ऱ्यापमा पनि अब खतरा छ क्या बवाल होइन अब म नि अब यसमै सानैदेखि लागेको है हजुर त्यही भएर पनि होला ऱ्यापमै तपाईँको ऱ्यापमै चाहिँ लाइफ बिताउने खालको सोचाइ छ हजुर हुन्छ अब जस्तो कि फेरि अब एउटा सुन्छौँ हामी होइन जस्तो तपाईँ त आफै पनि रचना गर्नुहुन्छ आफै लेख्नुहुन्छ भन्ने सुन्यौँ अब एउटा फेरि हामीलाई सुनाइदिनुहोस् न त है सरी यो this song is dedicated to all the mothers in the world yo 9 महिना कोखमा राखी हुर्कायो बढायो नराम्रोसँग गर्दा फेरि कुट्यौ करायो राम्रो ज्ञान दियो राम्रो स्कुलमा पढायो मलाई धेरै माया गर्यो तिम्रो टाउकोमा चढायो अहिले बुझ्दैछु म तिम्रो माया सिकायो हिँड हात समय एक एक पाइला जब मेरो बोली फुट्यो आमा भन्ने शब्द निस्क्यो कसैले तोड्नु सक्दैन नाता आमा र छोरा बिचको लाग्न दिन थियौ मलाई सानो चिसको तिमी मलाई माया गर्थ्यौ भुलिदिन्छौ सारा मेरो माया तिम्रो मनमा बसेको छ गाडा रुनु थाल्छ मेरो
मन जब तिमी हुन्छौ टाढा मेरो यादमा गन्दै बस्छौ तिमी आकाशको तारा अहिले म काठमाडौँमा छु चुरोट खाँदै हिँड्छु भइसके म चाडा कति चित्त दुख्छ होला है देखेर मेरो यस्तो पारा तिमी मेरो भगवान तिमी मेरो साथी तिमीलाई माया गर्छु राख्छु सबैभन्दा माथि तिम्रो मनमा कति दुःख छ भन्न नढाँटी भन्न नढाँटी यो एकदम राम्रो छ प्रतिभा होइन जस्तो पहिलेदेखि गर्नुभयो तपाईँलाई फेरि पनि हामी धेरै उत्तर प्रगतिको कामना गर्छौँ भविष्यमा एकदमै खतरनाक चाहिँ भएको देख्न पनि पाऊँ होइन जस्तो गाइरहँदाखेरि ऱ्याप गाउन कतिको सजिलो अथवा अप्ठ्यारो कस्तो छ ऱ्याप गाउनु भनेको होइन अब आफ्नो मनको भावना निकालेर होइन हजुर त्यो गर्दा राम्रो हुन्छ क्या मनदेखि नै गाउने चिज हो यो भने गाउने चिज हो होइन यो यसमा पनि धेरै हुन्छ अब आफ्नो हुन्छ नि भित्रैदेखि गाउनुपर्छ है त्यो गाउँदा होइन घरिघरि रुने गर्छु क्या म आफै पनि तपाईँलाई रुने नै हुन्छ धेरै अब शब्दहरू लुकेको हुन्छ क्या होइन अनि त्यसपछि अब केलाउँदै गयो है कस्तो मनमा कस्तो गयो अब हुन्छ नि फिलिङहरू अर्कै आउँदिन्छ अब झन् राति सुत्ने बेला है लेख्दाखेरि है मनै कस्तो हुन्छ क्या अब जिरिङ जिरिङ हुन्छ है भनेपछि ठिक छ अब एउटा दर्शकहरूको पनि मन जिरिङ्ग पार्ने खालको होइन तपाईँले अघि जुन दमकको गाउनु भयो अनि अहिले 9 महिना भन्ने यो आमा सम्बन्धीको गाउनु भयो तपाईँले आफै लेखेर आफैले यो गर्नुभएको हजुर आफै लेखेको आफैले लेख्नुभएको अब जस्तो कतिवटा गीत छन् तपाईँले आफैले लेखेका यसरी गर्ने चाहिँ छन् त 3-4-5वटा जति छ है अब एउटा सुन्छौँ त्यसपछि लाउरेको सुन्छौँ अनि भिटेन त तपाईँ एकदम खतरा तपाईँलाई लाग्छ एकदम म उहाँलाई भिटेनलाई अहिले म गुरु मान्छु भन्दै हुनुहुन्थ्यो होइन अनि त्यो भएर अब तपाईँको एउटा सुनौँ त्यसपछि हामी अरू पनि सुन्छौँ हजुर School life is best. I never pass in classes. Always drink copy paste. I see the dirty face in a noisy place. Walking this common Nepal and I got a client with a sign. If I speak loud, then don't mind. Take it on that. You become high like star in the sky. Hey, yo. हाम्रो एउटा ग्याङ छ ती सबै ल्याङ छ केटीहरू देख्न हुन्न जिस्काउन थाल्छ चुरोट भने भेट्नु हुन्न अघि सोकाउँछ हामी स्कुल ढिलो आउँदा पालेले बोलाउँछ अफिसमा लग्छ अनि घरमा फोन लाउँछ त्यतिकैमा पाले दाइले हामीलाई सम्झाउँछ भाइ त्यस्तो नगर भविष्यमा पाउलास् धोका मेरो साथी छिटो भनिदियो बोका जम्मा पुगे 8मा केटीहरू 7मा बाइक भने हातमा त्यति बेला के भयो आएछ पैसा सोल्टिने होला डुलाउँदा सकिने सबै पैसा कन्सर्ट भन्ने सुन्नु हुन्न झगडामा हिँड्ने त्यहाँ पुगेपछि सबैलाई चिन्ने फाइट परेको दिनमा पुलिसले पक्राउने लग्ने हामीलाई जेल रिजल्टको दिन सबैजना फेल धेरै भयो यहाँनिर सहेर बसेको समाजको अगाडि खसेको सियो बनी बसेको अनि सर्प जस्तो डसेको डर लाग्दैन कसैको झगडा गर्दा फसेको थाना पनि पसेको अनि 2-3 महिना बसेको यो ऱ्याप मेरो हो होइन यो कसैको फुचेहरू यहाँनिर हुनु खोज्छ दादा तर म ग्याङस्टर सबैजना साइलेन्ट हुन्छ ब्याक्स ऱ्यापर जाँदा धेरै हुन्छ झगडा हुन्छ जहिले लफडा छैन लाउने कपडा म बस्ने अड्डा इटरीको हलगडा छु म धेरै तगडा दिमागबाट है तपाईँले एक किसिमले अब देशमा केही न केही भ्याक्सो पनि अब बवाल तरिकाले आउँदैछ भन्ने तपाईँले दिइसक्नु भएको छ होइन धेरैजनाले हेर्दै हुनुहुन्छ होला जतिसक्दो यो प्रतिभालाई सेयर गरिदिनुहोस् है दर्शकवृन्दहरू तपाईँहरूको एकदमै सेयरको खाँचो छ किनभने नव प्रतिभा हुनुहुन्छ यति राम्रो यति मिठो गीत गाउने जस्तो ऱ्याप हान्ने चाहिँ प्रतिभा हुनुहुन्छ एकदमै भ्याक्सो उहाँको टाइटल नाम हो त्यो भ्याक्सोजीलाई चाहिँ जतिसक्दो सपोर्ट गर्नु होला है हामीले नयाँ प्रतिभालाई धेरै सपोर्ट गर्नुपर्छ मैले धेरैचोटि भनिसकेँ त्यो भएर नयाँ नै पुरानो हुने हो अहिलेको पुरानो कलाकार चलेको कलाकार पनि कुनै समयमा नयाँ हुनुहुन्थ्यो त्यो भएर नयाँलाई जिरो नभइकन एक पाइला नसारिकन मान्छे पर पुग्दैन त्यो भएर पहिलो पाइलामा सबैले साथ दिउँ हामी सबैजना मिल्यो भने यति राम्रो प्रतिभाले पनि नेपाललाई जुन ऱ्यापको दुनियाँलाई चाहिँ केही न केही टेवा पुर्याउनुहुन्छ र माथि पुर्याउनुहुन्छ जस्तो लाग्छ मलाई अब हामी ढिला नगरिकन उहाँको ऱ्याप नै सुन्न मन छ होला तपाईँहरूलाई होइन उहाँले अहिलेसम्म चाहिँ आफ्नै गाउनुभयो एउटा यमबुद्ध हाम्रो दाइको गाउनुभयो त्यसपछि अब गाउनुहुन्छ आफ्नै गाउनुहुन्छ कि भिटेन लाउरे कसको गाउनुहुन्छ
होइन भिडेन दाईको है भिडेन दाई ओभर लाग्छ क्या मलाई होइन अहिले ल ठिक छ भिटेनजी त एकदम ओभरै हो खतरा हुनुहुन्छ होइन तपाईँ पनि त्यस्तै हुनुहुन्छ एकदम राम्रो छ तपाईँले ठाउँ नपाएर मात्रै हो अब तपाईँले पनि केही नेपालमा चाहिँ केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई त्यो भएर अब हामी ढिला नगरिकन सुन्छौँ होइन त हजुर ल एउटा खतरनाक दिनुहोस् भिटेनजीको है हजुर मलाई यो कोही साथी प्रहरी बने कोही साथी गुन्डा कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन म फस्ने बाला छैन तैँले जाल फाल्दैमा बोकेर दौडिरहेको छु म नयाँ सोच सङ्घर्ष गर्न आएको हु गर्दिन मया मोज त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु मेरो नयाँ सोच नयाँ विचार छ वरिपरि स्यालहरू आयो मलाई चितार्न त्यो पनि उठ्छु म दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म त्यसैले बुझिरहेको छु यो सब कुराहरू मान्छे म फटा छु तर बोलेको पुरा गर्छु बल्ल बल्ल होस् साँचो छैन मनमा लोभ लालो छराएको यात्री हुँ म डराउँदिन चोट खान घाइते छु म आज तर सके छैन जोस जागर एक्लो भए म जहाँ लाउरेला खोजका छ तर यहाँ सबैजना लुटेर र चोर फटा म कता त्यति दौडिन्छु मलाई फाइदा आउँछ जोबाट साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो बोर छका तर अहिले मोज गर्दा पनि कहिले दिँदैन सान मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्दै गल्ली तर अहिले छिर्छु नोट छाप्न ए हङकङ र लन्डन म दिन जान्छु चलपल चाहे भने लाउनु सक्छु 2 लाखको चप्पल गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल पारा दिन चाहिन्छ भाग्यमानी खप्पर तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु काम गर्न जा बरु छोड्दै आश गर्न मेरो पछि नलाग म मान्छे वाल पागल छु बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ पर्छु आफ्नो गल्तीबाट मेरो छुट्टै तरिका छ गरी खानलाई डराउनु छोड्दै आइज मलाई माया गर म सधैँ तेरो साथमा छु ए है खतरनाक गाउनुहुन्छ होइन जस्तो भिटेनजीलाई एकदम सम्मान गर्दै उहाँलाई सम्झिँदै हामीले गायौँ होइन जस्तो तपाईँले यति मिठो गीत सुनाउनु भयो दर्शकवृन्दलाई कस्तो लाग्यो एकदम तपाईँलाई मनमा छोयो अथवा मन पर्यो उहाँको प्रतिभा भने चाहिँ सेयर गर्न चाहिँ नबिर्सनु होला किनभने तपाईँको एक सेयरले गर्दा धेरै नेपाली माझमा चाहिँ यो भिडियो पुग्छ त्यो भएर यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला अनि तपाईँले यो भिडियोमा लाइक गर्नु होला कमेन्ट गर्नु होला कुन देशबाट हेर्दै हुनुहुन्छ कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला भन्छौँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकनलाई थिच्नु होला त भनेर मैले भन्नु पर्दैन किनभने तपाईँहरू बाठो हुनुहुन्छ एकदमै ज्ञानी हुनुहुन्छ गरिहाल्नुहुन्छ त्यो मैले भनिराख्नै पर्दैन मेरो अनुरोध हो त्यो र अब फेरि हामी भिटेनको गीत पछाडि हामी फेरि अर्को बाघ लाउरे हामी लाउरेको सुन्छौँ उहाँ यति खतरा गाउनुहुन्छ कि उहाँले गाएको गाई दिनभरि बस्नुहुन्छ भन्दा पनि सक्नुहुन्छ अहिले हाम्रो यो अन्तर्वार्ता पनि छोटो मिठो गरौँ भनेर हो त्यही भएर मात्रै नत्र उहाँले ऱ्यापको दुनियाँमा सबै बुझेर सबै गरिसकेको कलाकार हो उहाँ चाहिँ त्यो भएर एकदमै अब प्रतिभा यति राम्रो छ जे अवसरको खोजीमा हुनुहुन्छ अब केही न केही हामी गर्छौँ उहाँलाई थोरै म त्यो पनि भन्न चाहन्छु उहाँको लागि केही सोचेको छु मैले पनि मेरो तर्फबाट हुने सम्पूर्ण हेल्प गर्छु तपाईँहरूले पनि गर्नुहोला र अब चाहिँ हामी फेरि सुन्छौँ होइन त हजुर ल सुनाइ भिटेन दाइकै है भिटेन दाइकै भिटेनकै हुन्छ फेरि सुनौ अनि लाउरेको सुन्नुपर्छ एउटा चाहिँ यो बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट तला पनि दिउँला न घर धेरै चिन्ता ला 10 रुपियाँ पाइलट लिएर आइज 3टा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट तला पनि दिउँला न घर धेरै चिन्ता ला 10 रुपियाँ पाइलट लिएर आइज 3टा बच्चादेखि बुढो सबले तान्छ चुरोट मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो खल्तीमा डो नभएको बेलामा सकाउँछु छुटो लुकी तान्छु बाउले देखो भने ढुटो भात खाइसकेपछि चाहिने चिया खाने बेलामा नि चाहिने छन् साथीभाइ भेट्दा त फोकट नपाइने त्यो फोकट नपाएको चुरोट मजाले खाइने हुसुसुसु धुवा गोलो धुवा मलाई पनि चुरोट पास गर्न मुला परबाट खुवाइरहेछ हेर त उहाँ ओए भाग मुला भाग यति आयो तेरो बुवा हेर्न बाउदेखि डराएर थरर कामिरा उता हेर यसको बाउलाई खोइ कहाँनिर यसको बाउले चुरोट झिको फाड पनि हान्दिरा हाँ मुला यसको बाउले पनि चुरोट तान्दिरा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट
पुलिस पनि चुरोटे ड्राइभर पनि चुरोटे पाए भने छोड्दैन बच्चादेखि बुढोले आधा रातमा उठेकोमा चुरोट्दैनलाई रेडी थिएँ म त चुरोट पाएर हान्नलाई तर कसको भेन आयो 81 सर र डर लाग्नु थाल्यो मेरो जिउ काम थर र रातको बेला परो कसको फेला भने गाजडी खाते त कस्तो केटा होइन सर म त चुरोट तान्न आएको खाइसके अब घरतिर जानु लाको भन्दा भन्दै डन्ठेले हात हाल्नु मेरो खल्तीमा आज रातमा चुरोट खान उठ्नु ने गतिबा मने गरी थर्कायो गाला मेरो चर्कायो भक्क पैसा नि लुटो चाकमा 1-2 लट्टी पड्कायो चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो भक्क एउटा पाइलट पनि खोसेर खाइदियो बिहान पनि चुरोट बेलुका पनि चुरोट थ्याङ्क यू यति राम्रो प्रतिभा छ अब मैले अघिदेखि लाउरे भनिरहेको छु होइन अब एउटा चाहिँ लाउरे को एउटा गीत सुन्छौँ त्यसपछि हामी लगभग अन्त्यमा छौँ हामी बिदा पनि हुन्छौँ धेरै समय बितिसकेको छ होइन छोटो मिठो गरेको तर उहाँको प्रतिभा नै यति मिठो छ कि अब लम्बिरहेछ बसाइ होइन त्यो भएर एकदमै राम्रो छ प्रतिभा यो प्रतिभालाई मर्न दिनु हुँदैन यो प्रतिभा लुकेर रहनु हुँदैन भन्ने हिसाबले तपाईँहरू माझमा ल्याएको हुँ मैले यो प्रतिभालाई सम्मान गर्नुपर्छ एकदमै यो सम्मानजनक प्रतिभा रहेको छ दर्शकवृन्दहरू ऱ्यापको दुनियाँमा नयाँ एउटा आयाम हुँदैछ एकजना नयाँको अवसर अब जस अवसर पाउँदाखेरि फाँडे हानिदिने मान्छे हो उहाँ चाहिँ फाँडे हानिदिनुहुन्छ होइन त्यो भएर अब लाउरे दाइको एउटा सुन्छौँ त्यसपछि हामी अन्त्यमा छौँ है यो 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस र 18 वर्षभन्दा माथिकोले नेपालको बाटोमा लाउरेसित फरेट खेल्न आइज लेफ्ट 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 राइट लेफ्ट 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 राइट लेफ्ट जो नेपालीमा बोल्छ नेपालमा बित्छ नेपालीको कुकुर जब अङ्ग्रेजीमा भुक्छ तातो नछाडो ताछ मेरो पारो खुल्छ तुतु निस्किन्छ शब्दको झटाड मेरो बोली जस्तो गोली सुन्दा क्रान्तिकारी मेरो नेपालमा आयो लाउरे क्रान्तिकारी ठिक छ एकदमै राम्रो छ होइन प्रतिभा राम्रो छ अब हामी अन्त्यमा छौँ जाँदा जाँदै एउटा उहाँको आफ्नै एउटा फेरि ऱ्याप सुन्छौँ र अन्त्यमा तपाईँ जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सपोर्ट गरिदिनु होइन अब होइन यही कारणले होइन कतिजना अब हुन्छ नि कलाहरू धेरै हुन्छ क्या अब त्यो कलामा पनि होइन कतिको अब सपोर्टै हुँदैन क्या त्यही भएर त्यो मान्छे जहाँ कति रहन्छ क्या सपोर्ट चाहियो सपोर्ट गर्नुपर्छ होइन अब आफ्नो ठाउँकोले साथ दिए त अरूको ठाउँकोले साथ दिन्छ नि होइन हामी सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ जस्तो हाम्रो नेपालको सबैले साथ दिनुभयो भने जस नेपालमा पनि केही हुन्छ नेपालमा पनि चाहिँ यति राम्रो कलाकार हुनुहुन्छ भन्ने एउटा सबैमाझ पुग्छ त्यो भएर सम्पूर्णले माया गरिदिनु होला मायाको एकदमै खाँचो छ उहाँलाई साथसाथै हामीलाई पनि तपाईँहरूको मायाको खाँचो छ किनभने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला छेउमै रहेको बेल आइकनलाई थिच्नु होला हामी नयाँ प्रतिभा कहीँ घटेका घटनाहरूको एक्सक्लुसिभ रूपमा भिडियोहरू दिनेछौँ तपाईँहरूलाई मनोरञ्जनका भिडियोहरू पनि धेरै ल्याउनेछौँ भन्दै तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ भगवान् हाम्रा दर्शक हुनुहुन्छ दर्शक चाहिँ भगवान् हो त्यो भएर तपाईँहरूलाई एकदम मनैदेखि भन्न चाहन्छौँ सपोर्ट गरिदिनु होला हामीलाई साथ दिनु होला सर्वप्रथम त उहाँ नव प्रतिभा हुनुहुन्छ यति खतरनाक प्रतिभा हो यो प्रतिभा भनेको बम ब्लास्टिङ एउटा नेपालमा एउटा एटम बम हो उहाँ बनिनु भयो अब पड्किन मात्रै बाँकी छ उहाँ पड्केपछि नेपाल ध्वस्त हुने हिसाबले पड्किनुहुन्छ त्यो भएर तपाईँको साथ भयो भने मात्रै हुन्छ त्यो सम्भव त्यो भएर अब अन्त्यमा उहाँको आफ्नै एउटा लेख्नु भएको छ त्यो सुन्छौँ अनि हामी बिदा हुन चाहन्छौँ है त हजुर यो अर्को त्यो स्क्रिप्ट रिलिज होइन त्यो अलिक याद छैन कि हुन्छ जुन भए पनि त्यो अगाडिकै हानिदिँदा हुन्छ यो झापाको सिमाना काकर पिठा दमक राम्रो छ हाम्रो झापाको चमक दमकमा बस्छु म दाल भात खान्छु झापाली भएकोले आफूलाई हिरो ठान्छु तर म सानैदेखि नेतासँग रिसाउने कस्तो हामी जनताहरू कर्मचारीलाई घुस खुवाउने उनीहरू तान्छन् आफै खुट्टा त्यसैले होला खान्छु जनताको जुत्ता जनतालाई लुटाइसक्यो नेपाललाई फुटाइसक्यो के परेको बेला जानु त जान्छ तर त्योबाट पनि आधी पैसा गोजीतिर हाल्छ नेताको काम टाटेर खाने उनीहरूको दिमागमा कहिले कुर्सीमा जानु साथ अर्कोले खुट्टा तान्ने भारतले पनि नेपाललाई हेप्ने तिनतिरबाट हामीलाई चेप्ने नेपालले बुझ्दैन भारतको कुरा त्यसैले होला जहिले नेपालमा ढुङ्गा र मुढा कहिले मिल्दैन नेताको कुरा नेपालीहरू काम गर्न विदेशतिर हिँड्ने नेपालमा छैन भने कहिलेसम्म विदेशको सामान किन्ने सोच होला हामी जस्तो छैन केही काम जे कुरा गर्दा पनि चाहिने दाम जे काम गर्दा घुसै लिने बल्ल मैले मेरो नेतालाई राम्ररी चिने तर मेरो पुर्खाहरू साह्रै देशभक्ति थियो आफ्नो
देश गाउन उसले ज्यान दियो अहिले पनि गर्छौँ पुर्खाको कुरा त्यति बेला लिएर हिँड्ने कुकुरी र छुरा कति गोली खाए बचाए देश ठुलो बडा लाए नलाग्ने के छ एकर्डिङ टु ल सबैजना एउटा तर त्यहाँ पनि ल्याएको छ पैसाले भिन्नता हैन दर्शकवृन्दहरू यति राम्रो प्रतिभालाई सपोर्ट गर्नु होला मैले धेरैचोटि भनिसकेँ यो भन्नै पर्ने पनि कुरा हो सबैजनाले सपोर्ट गर्नु होला भन्छौँ हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्नेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ हैन त हजुर नमस्ते एकदमै नमस्कार तपाईहरुको दिन शुभ बितोस् हस्त